नमस्ते, मेरो नाम पवित्र सुब्बा र यसै अस्ट्रेलियन बोटनिस्ट सोसाइटी अफ नर्दर्न तास्मानिया कम्युनिटीको म भाइस चेयरपर्सन र आज म हजुरहरूमा स्कुल सम्बन्धी स्पेसियली ब्रुक्स हाई स्कुलको अनलाइन स्टडी सम्बन्धी केही जानकारीहरू लिएर हजुरहरूमा उपस्थित भएको छु र ब्रुक्स हाई स्कुलले हजुरहरूको घरमा यस्तो लेटरहरू पठाइसकेको छ र यस लेटरभित्र के कुराहरू समेटिएको छ भनेर म हजुरहरूलाई सुनाउन गइरहेको छु र यस पहिलो लेटरले चाहिँ विद्यार्थीहरूको पढाइको लागि अभिभावकको जिम्मेवारीहरू के रहन्छ त भन्ने विषयमा जानकारी दिएको छ र म हजुरहरूमा सरस्वती भन्न गइरहेको छु। अभिभावक भएको हैसियतले हजुरहरूले नानीहरूलाई नानीहरूको पढाइ सम्बन्धी सोधिरहनु पर्ने हुन्छ र अर्को कुरा भनेको उनीहरूलाई जति सक्दो चाहिँ बिजी राख्नुहोस्, यता पढाइ र खेलकुद र एक्सर्साइजहरू सबैलाई मिलाएर अगाडि लानुहोला, साथसाथै उनीहरूलाई हौसला पनि दिनुहोला, किप ट्राइङ किप डुइङ भनेर त्यसरी नै हौसला दिनुहोला। हजुरहरूलाई पनि अवगत नै छ यो दोस्रो लेटरमा चाहिँ नानीहरूको अनलाइन क्लास सुरु हुन्छ भनेर भनिएको छ र यस लेटरमा हजुरहरूको नानीहरूले कुन सब्जेक्टलाई कति समय दिने र आफूलाई सहयोग चाहियो भने कुन नम्बरमा कल गर्ने र कसलाई कल गर्ने भन्ने कुराहरू समावेश गरिएको छ र ब्रुक्स हाई स्कुलको विद्यार्थीहरूले टर्म टूमा घरैबाट पढ्नुपर्ने भएकोले हजुरहरूलाई यो इन्फर्मेसनहरू पनि पठाइएको छ र यो इन्फर्मेसनहरू भनेको चाहिँ प्याडलेट भन्ने एउटा प्लेटफर्म भनौँ न हो, त्यो चाहिँ नानीहरूले एप्समा मोबाइलको एप्समा डाउनलोड गर्दा पनि हुन्छ र ल्यापटप छ भने ल्यापटपमा वेब ब्राउजर गर्दा पनि हुन्छ। यस लेटरमा चाहिँ हजुरहरूको नानीहरूको ग्रेड अनुसार नै लिङ्कहरू र पासवर्डहरू बताइएको छ र म त हजुरहरूलाई एउटा ग्रेड 7 अथवा ग्रेड 8 डेमोन्स्ट्रेसन गर्न गइरहेको छु एउटामा, अनि त्यो भएपछि तपाईँहरूले नानीहरूलाई कुन ग्रेडमा छ त्यो ग्रेड अनुसार नै लिङ्कहरू टाइप गर्नुहोला र यसो भन्दै म हजुरहरूलाई मेरो ल्यापटपतर्फ लान चाहे र पहिला गुगलमा जानुहोस् अनि गुगलमा गएपछि यहाँ माथि टाइप गर्ने ठाउँमा चाहिँ हजुरहरूले म अब ग्रेड 7 गर्न गइरहेको छु, ग्रेड 7 लिङ्कहरू टाइप गर्दैछु म अहिले https://edit.com ब्रुक्स हाई स्ल्यास ग्रेड 7 भनेर मैले टाइप गरेँ। त्यो टाइप गरिसकेपछि तपाईँको स्क्रिन चाहिँ यस्तो देखिनेछ र यसमा अब इन्टर पासवर्ड भनेको छ, त्यो इन्टर पासवर्ड चाहिँ अब ग्रेड अनुसार नै तपाईँहरूलाई जानकारी दिएको छ। अब यहाँनिर हेर्नुहोला, ग्रेड 7 लागि चाहिँ BHS_grade7 भनेको छ र म त्यो टाइप गर्न गइरहेको छु BHS_GRADE7 भनेको छ, म त्यसलाई सबमिट गर्न गइरहेको छु। सबमिट गर्दाखेरि चाहिँ यसरी देखिन्छ हजुरहरूको स्क्रिनमा, कम्प्युटर स्क्रिनमा ग्रेड 7 भनेर यहाँ लेखिएको छ र हजुरहरूको नानीहरूको डिफ्रेन्ट सब्जेक्टहरू पनि यहाँ देखाइएको छ, इङ्ग्लिस, म्याथ अनि यो हेल्थ ह्यास भन्ने छ नानीहरूकै छ अनि साइन्स अनि अरू फन स्टफहरू पनि यहाँनिर देखाइएको छ र यसरी हेर्न सक्नुहुनेछ। अनि यदि अब नानीहरूलाई चाहिँ यसरी डिफ्रेन्ट सब्जेक्टहरूको लिङ्कहरू यहाँ छ, अब सपोज लागि हजुरहरूले इङ्ग्लिसको वर्क हेर्न चाहनुभयो भने यो लिङ्कमा गएर क्लिक गर्नुहोस् अनि क्लिक गरिसकेपछि तपाईँलाई फेरि पनि त्यो स्क्रिन आउनेछ अनि त्यो स्क्रिनमा चाहिँ तपाईँको ग्रेड अनुसारको पासवर्ड लाउनुहोला र म पासवर्ड लाउन गइरहेछु BHS_GRADE7 भनेर, अनि मैले यहाँ सबमिट गरेँ। सबमिट गरिसकेपछि
हजुरहरुको यहाँ धेरै वटा वर्कहरु छ टास्क 1 टास्क 2 टास्क 3 टास्क 4 हो त्यस्तोहरु देखाएको छ अनि हजुरहरुले चाहिँ यस्तोमा गएर क्लिक गर्नुपर्ने हुन्छ अनि क्लिक गर्दाखेरि चाहिँ अब टास्क 1 हजुरहरुको यहाँ नि र देखाएको छ हजुरहरुले गर्ने कसरी गर्ने भन्ने कुराहरु यहाँ नि छ र आशा छ हजुरहरुले त्यस भिडियोबाट केही मात्रामा जानकारीहरु लिनुभयो र यदि अझै पनि जानकारीहरु लिन चाहनुहुन्छ भने हजुरहरुले जहिले पनि आफ्नो नानीको स्कुललाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ हस् त धन्यवाद